अब हिजै हामीले गर्नुपर्ने थियो है, अब आज चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रोड अलाइनमेन्ट सर्वेको टोपोग्राफिक म्याप, त्यसै गरी त्यो रोडको प्लान, क्रस सेक्सन र एल सेक्सन हामी बनाउँछौँ। अब त्यसको लागि पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो अटोक्याड खोल्नु पऱ्यो, त्यसै गरी हाम्रो डिटिएम, त्यसै गरेर हाम्रो यो एक्सेल सिटमा भएको। अब यो एक्सेल सिटमा यो डिटेलिङ है, यो डिटेलिङ भयो यो एसडब्ल्यु डाटा फर एसडब्ल्यु डिटिएम भनेर छ। यसरी चाहिँ यो हरेक डिटेलिङ जुन तिमीले ट्याक्युमेट्रीबाट डिटेलिङ गरेको डिटेलिङ पोइन्टहरू छ, जुन तिमीले होरिजेन्टल एङ्गल, भर्टिकल एङ्गल, त्यसै गरी स्टाफ रेटिङहरू लिएको छ, त्यो सबैलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, कोअर्डिनेटमा क्यालकुलेसन गर्नु पऱ्यो। यदि तपाईँले कसैले कोअर्डिनेट क्यालकुलेसन गरेको छैन भन्दाखेरि, मैले भर्खरै नेक सिभिल डिपार्टमेन्ट इन्फोमा त्यसको डिटेल थ्योरी प्लस त्यो कसरी गरिन्छ भनेर, कसरी क्यालकुलेसन गरिन्छ भनेर त्यहाँ एक्सेल सिट पनि राखिदिएको छु। त्यो एक्सेल सिट डाउनलोड गरेर तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ है। अब यसमा पनि रोडमा गर्नको लागि पनि फर्स्ट स्टेपमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि, यो पोइन्ट चाहिँ हामी अटोक्याडमा इम्पोर्ट गर्नु पऱ्यो। त्यसको लागि हामी के छ, यो पाँचवटा कोलम सेलेक्ट गर्नु पऱ्यो, सबै सेलेक्ट गर्नु पऱ्यो। यसरी सेलेक्ट गरिसकेपछि हामी अटोक्याड र डिटिएममा जान्छौँ, पोइन्ट्समा जान्छौँ, पोइन्ट्स इम्पोर्ट पोइन्ट्स फ्रम एक्सेलमा जान्छौँ, यहाँ अहिलेलाई इम्पोर्ट पोइन्ट्स गरौँ भनेपछि यहाँ देखिएन भनेपछि जेट इन्टर ई इन्टर, यसरी चाहिँ हाम्रो रोड अलाइनमेन्टको डिटेलिङ डाटा डिटेल लिएर आयो है। सपोज अब यो भनेको चाहिँ हाम्रो रोड, रोडको डिरेक्सन त यसरी छ, तर यो बाहिरतिरको पोइन्ट भने कुनै कुनै मिस्टेक भएर यसो पनि आउन सक्छ, अथवा यो हाम्रो पोइन्ट चाहिँ एकदम टाढा लिएको हो कि होइन, त्यो चाहिँ कन्फर्म हुनु पऱ्यो है। अब यो चाहिँ यो टिआर भनेको ट्री होला सायद है, त्यही भएर, अथवा टेरेन पनि हुनसक्छ, त्यही भएर अलिक टाढा छ सायद, टाढा नै लिएको होला है। अब हामीले कन्ट्रोल बनाउँदाखेरि यो पोइन्टलाई पनि कन्ट्रोल कन्सिडर, यो पोइन्ट पनि कन्सिडर गर्ने हो भने यहाँदेखि यहाँसम्म चाहिँ के छ, उसले युनिफर्म ग्राउन्डको चाहिँ कन्ट्रोल जेनेरेट गरिदिनु भयो इरेस्पेक्टिभ टु रियल ग्राउन्ड। रियल ग्राउन्डमा यदि गरा गरा छ भन्दाखेरि उसले गरा गरा अब कन्सिडर गर्दैन, उसले चाहिँ युनिफर्म स्लोप मात्र कन्सिडर गर्छ। अब यति भइसकेपछि अब हामी के गर्छौँ, बााउन्ड्री क्रिएट गर्छौँ, एड बााउन्ड्री गर्छौँ, जस्तै कन्ट्रोलसम्म चाहिँ हामीले टोपोग्राफिक म्यापमा जति गराएको छौँ त्यहाँसम्म चाहिँ हामी गर्छौँ है। अब यो पोइन्ट पनि आयो होला, अब हामी यो त्यो माथिको पोइन्ट एउटा एक्सक्लुड गर्छ है त हामी। र यहाँसम्म आइसकेपछि अब हामी के गर्छौँ, क्लोजको लागि सी कमान्ड दिन्छौँ र क्लोज गर्छौँ। हामीले यसरी चाहिँ हामी बााउन्ड्री क्रिएट गऱ्यौँ। बााउन्ड्री क्रिएट गरिसकेपछि अब हामी यहाँ कन्ट्रोल जेनेरेट गर्छौँ। कन्ट्रोल जेनेरेटको लागि फर्स्टमा हामी पोइन्ट्समा जान्छौँ, पोइन्ट्समा प्रोसेस पोइन्ट्स, यसमा ओके गरिदिन्छौँ, प्रोसेसिङ सक्सेसफुल भयो। त्यसै गरी अब हामी ट्राङ्गुलेट्स ओके गरौँ, सक्सेसफुल भयो। त्यसै गरी अब हामी कन्टुर, कन्टुरमा हामी के छ, राउन्डेड कन्टुर यहाँ 5 हालिदियो। यसरी चाहिँ हामीले के गर्यौँ, पहिलाको जस्तै हामी यो कन्टुर प्लट गर्यौँ है। अब यो डिटेल पोइन्टमा पनि के छ, अब अस्तिको चाहिँ पोइन्ट स्टाइल राख्ने हो भनेदेखि यहाँ के गर्नु पऱ्यो, पिटिवाइपिई टाइप गर्नु पऱ्यो, इन्टर, अथवा डिडिपी है, यो पोइन्टमा यो सिम्बल राख्नु पऱ्यो, एब्सोल्युट कोअर्डिनेटमा यहाँ जानु पऱ्यो, यो सपोज 0.25 थियो भने यो 0.5 डबल पोइन्टमा हालिदिउँ, ओके आयो। यसरी हरेक पोइन्टमा चाहिँ यसरी एउटा सिम्बलहरू आयो। अब हामीले चाहिँ के छ भन्दाखेरि रोडको, अब यहाँ हाम्रो के छ, यो हरेक आइपीहरू पनि आयो, यहाँ आइपीहरू पनि आयो। अब यो आइपी अलिकति सानो छ, सानो देखिरहेछ भनेदेखि अब फेरि अब नयाँ आइपी मात्र इम्पोर्ट गर्दाखेरि अलिक ठुलो गरौँ एकचोटि है। यहाँ हेर्दाखेरि यो अलिक सानो भएको चाहिँ हामीले सर्च गर्न गाह्रो भयो, त्यही भएर अब फेरि अब जस्ट आइपी मात्र फेरि एकचोटि प्लट गरौँ। यसमा यहाँ आइपी आइपी मात्र ल उयो त छ आइपी मात्र है, भनेपछि यो सिरियल नम्बर अहिलेको हाम्रो 1-2-3 छ भने यो सिरियल नम्बरले खासै केही त फरक पर्दैन, तर 1 सिरियल नम्बर 1 भनेको दुइटा हुने भयो है त, यो अहिले खासै केही फरक पर्दैन, झन् यही सेलेक्ट गरेँ मैले, जेट छैन, जेट छैन, जेट छैन, जेट भएको
जेट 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 भन्नु कथा छ मैले पठाएको थियो त्यही डाटा हो नि सर त्यो यो तिम्रो डाटा होइन होला सायद ठिकै छ त्यो नभए पनि हामी गर्न पनि सक्छौँ होइन मैले जस्ट अलिक तिमीलाई सजिलो होस् भनेर के त तिमीले यसो पनि गर्न सक्छौ है यो अटोक्याडमा के गर्नु पर्यो सपोज तिमी यो एक्सेलमा जुनियर या यो ईमा सेलेक्ट गर्नु पर्यो या फिल्टर एन्ड सर्ट एन्ड फिल्टर गर्नु पर्यो हामीले फिल्टर गर्नु पर्यो यसरी अहिले मैले पहिला नै फिल्टर गरेकोले चाहिँ अनफिल्टर भयो यसलाई चाहिँ अब के गर्न सक्छौँ यसरी फिल्टर गऱ्यो फिल्टर गरिसकेपछि यहाँ जुन जुन रिमार्क्स आउँछ त्यो सेलेक्ट अल गर्यो अब हामीलाई चाहिने कुन कुन हो आइपी जेरो आइपी वान आइपी टू आइपी थ्री आइपी फोर आइपी फाइभ आइपी सिक्स आइपी सेभेन मात्र हामीलाई यहाँ चाहियो यसरी यसरी आइपी मात्र आयो हो यो आइपीलाई चाहिँ सपोज एकचोटि सेलेक्ट कपी गरौँ अर्को सिटमा हामी के गर्छौँ एकचोटि पेस्ट गरौँ एकचोटि जस्ट यो आइपी मात्र आयो है अब यो आइपी पनि हामीले यो आइपी दोहोरो रिपिट इन्सर्ट नगरे नि हुन्छ है तर यहाँ मैले अहिले के छ भने यो अटो क्याडमा अहिले हेर्दाखेरि आइपी कहाँ छ अलिक खोज्नलाई गाह्रो भएकोले मात्र फेरि एकचोटि गर्न खोजेको है यो हाम्रो अटो क्याड यो हाम्रो के छ यो आइपी मात्र फेरि एकचोटि इन्सर्ट गरौँ पाँचवटा कोलम भयो भनेपछि एसडब्ल्यु रोडमा गएर पोइन्ट्समा गयो पोइन्ट फ्रम एक्सेल अघि हामीले सबै पोइन्ट चाहिँ 0.25 गराएको थियौँ भने अब यो आइपी मात्र हामी सो वानमा राखौँ भनेपछि अरू पोइन्टभन्दा डिस्टिङ र ठुलो साइज देखिन्छ कि देख्दैन अब इम्पोर्ट्स भनेपछि अब अटोक्याडमा हेर्नुहोस् त अघिको भन्दा अरूभन्दा ठुलो देख्यो कि देखेन उयो देख्यो यसरी देख यसरी देखाउनको लागि मात्र मैले डोरो इम्पोर्ट गरेको है यो अब यति गरिसकेपछि अब हामी यो रोड अलाइनमेन्टको जुन आइपी जेरो आइपी वान आइपी टू आइपी थ्री आइपी फोर आइपी फाइभ आइपी सिक्स आइपी सेभेनसम्म छ भने चाहिँ अब यो हरेक आइपीमा चाहिँ हामीले के गर्नु पऱ्यो रेडियसहरू राख्नु पऱ्यो त्यो रोड अलाइनमेन्टको सेन्टरको चाहिँ क्रस सेक्सन र एल सेक्सन निकाल्नु पऱ्यो भने चाहिँ अब हामी कहाँ जान्छौँ भनेदेखि यो अब हामी अलाइनमेन्टमा जान्छौँ अलाइनमेन्टमा गइसकेपछि हामी के गर्छौँ ड्र अलाइनमेन्ट गर्छौँ हाम्रो ड्र अलाइनमेन्ट भनेको हाम्रो आइपी जेरो आइपी वान आइपी टू त्यसै गरी आइपी थ्री आइपी फोर आइपी फाइभ आइपी सिक्स र आइपी सेभेन गरेर हामी राइट क्लिक गरेर इन्टर गर्छौँ हामीले यो रोड अलाइनमेन्ट जुन आइपी जेरो आइपी वान आइपी टू सबै आइपीहरू जोडेर एउटा हामी यो आइपीहरू जोड्यौँ अब यो आइपी जोडिसकेपछि यो हरेक आइपीमा हामीले रेडियसहरू राखेका छौँ जस्तै यहाँ हेर्नुहोस् है यो हरेक आइपीमा हामीले के गरेका छौँ भन्दाखेरि यो रेडियसहरू राखेका छौँ यो रेडियस अफ कर्भ हामीले राखेका छौँ भने चाहिँ अब यो रेडियस अफ कर्भ पनि हामीले इन्सर्ट गर्नु पऱ्यो भने चाहिँ अब हामी के गर्छौँ अटोक्याडमै जान्छौँ डिटिएममा जान्छौँ अब यो गर्नको लागि अब हामी के छ यो गरिसकेपछि अब हामी के छौँ फेरि अलाइनमेन्टमै जान्छौँ अलाइनमेन्टमा गइसकेपछि अब हामी कहाँ जान्छौँ इन्टरएक्टिभ अलाइनमेन्टमा जान्छौँ है अहिले इन्टरएक्टिभ अलाइनमेन्टमा यहाँ केही पनि एक्टिभेट छैन जस्ट त्यहाँ के छ यो लोड र सेलेक्ट भनेर छ अब सेलेक्ट भनेको के छ भने यदि हामीले यो अटोक्याडमा एउटा डिजिटल टेरेन मोडेलमा हामीले अलाइनमेन्ट क्रिएट गरिसकेका छौँ भनेदेखि हामी सेलेक्ट गर्छौँ यदि हामीले अलाइनमेन्ट सेलेक्ट गरेको छैन र कुनै एउटा एक्सेलबाट तान्नु पऱ्यो भनेदेखि हामी लोड गर्छौँ र अब हामी चाहिँ फर्स्टमा के गर्छौँ भने यो अलाइनमेन्ट हामीले यहाँ क्रिएट गऱ्यौँ त्यही भएर अब हामी के गर्छौँ फर्स्टमा सेलेक्ट गर्छौँ सेलेक्ट गरिसकेपछि उसले दिएको छ इनिसियल आइपी हामी जेरो ओके इनिसियल चेन्जेस जेरो ओके भनेपछि यहाँ सेलेक्ट अटोक्याडमा कमान्ड हेर्नु सेलेक्ट एन्ड अब्जेक्ट भनेर सेलेक्ट एन्ड अब्जेक्ट भनेको हाम्रो यो अलाइनमेन्ट भनेपछि अब अब्जेक्ट इज नट इज इन द डिजायर्ड प्लेयर्स इज इट रिक्वायर
इज इट द रिक्वायर अब्जेक्ट भनेर चाहिँ हामी यस गर्दिउँ। यस भइसकेपछि बल्ल अर्को बटनहरू यहाँ सबै एक्टिभेट भएको छ है। अब यसरी एक्टिभेट भइसकेपछि अब हामीले चाहिँ के छ भन्दाखेरि यो हरेक रेडियो हरेक आइपीमा हामीले रेडियस राखेका छौँ, त्यो हरेक रेडियसमा है हरेक आइपीमा अब हामी रेडियस राख्दैछौँ। अब यहाँ हेर्नुहोस् है, यो हाम्रो आइपी जेरो भयो, आइपी जेरो भयो, आइपी जेरोको स्ट्रिङ नटिङ गिभन छ भनेको आइपी जेरोमा हामीले रेडियस राख्नुपर्छ पर्दैन है। अब नेक्स्ट गर्छौँ भने चाहिँ यो आइपी वानमा भयो, हेर्नुहोस् है यहाँ आइपी वान सेलेक्ट भयो, येल्लो लाइन येल्लो सर्कल हेर्नु त, यो पहिला येल्लो सर्कल भनेको कता थियो भनेदेखि यहाँ हेर्नुहोस् यहाँ आइपी जेरोमा हुँदाखेरि यो के छ आइपी जेरो हुँदाखेरि यो आइपी जेरो सेलेक्ट भयो, द्याट इज येल्लो सर्कल आयो। अब हामी आइपी वानमा जाँदैछौँ, अब यो आइपी वानमा के छ भनेको अब हाम्रो रेडियस छ है, आइपी वानमा रेडियस कति छ हेर्नुहोस् त, हाम्रो आइपी वानमा हाम्रो रेडियस भनेको 12 मिटरको छ भनेपछि यहाँ गएर के छ यो रेडियस अहिले जेरो छ भनेदेखि यो जेरोको ठाउँमा चाहिँ हामी चेन्ज गर्नु पर्यो, जेरोको ठाउँमा चेन्ज गर्नु पर्यो। हाम्रो रेडियस कति छ 12 मिटर, ओके भनेपछि 12 मिटरको यहाँ कर्भ राख्दाखेरि हाम्रो के छ यो पोइन्ट भनेको हाम्रो इसी आयो, यो एमसी आयो, त्यसै गरी इसी आयो, बिसिएमसी इसी आयो है यो आइपी वानमा। त्यसै गरी अब हामी के गर्छौँ पहिलाको रेडियस कति छ हेर्नुहोस् है, आइपी टूमा 15, 50, 20, 50, 5, 5 है 50, 20, 50 अब भनेपछि अब आइपी वानमा 12 भयो, नेक्स्ट गर्छौँ रेडियस चेन्ज गर्छौँ आइपी टूमा कति छ 50 मिटर ओके गर्छौँ भनेपछि यहाँ 50 मिटरको रेडियस आयो, कर पायो, यसरी कर पायो। त्यसै गरी नेक्स्ट गर्छौँ यो आइपी थ्रीमा कति छ हाम्रो चेन्ज गर्छौँ आइपी थ्रीमा हाम्रो कति छ 20 मिटरको छ, मिटर गऱ्यौँ भनेपछि आइपी टूमा आइपी थ्रीमा पनि 20 मिटरको रेडियस कर्भ यसरी आयो भनेपछि यो ग्रिन पोइन्ट मार्क गरेको भनेको हाम्रो बिसी, यसमा एमसी त लोकेट गरेन तर यहाँ इसी लोकेट गरिदिएको छ। त्यसै गरी यो आइपी फोरमा अब रेडियस कति छ नेक्स्ट गर, नेक्स्ट गर्छ आइपी फोरमा कति छ 20, 50 होइन 20 राख्यो अब 50 भनेपछि आइपी फोरमा चेन्ज गर यहाँ पनि के छ 50 आइपी फोरमा 50 आयो है। अब यहाँ आइपी फाइभमा हेर्नुहोस् है, अब यहाँ आइपी फाइभ र आइपी सिक्समा एकचोटि हेर्नुहोस्, अब नेक्स्ट गर्नुहोस् आइपी फाइभमा चेन्ज गरेर सपोज अहिले उता कति छ 20 मिटरको छ ओके गर्यो, ओके गरिसकेपछि हामी कर्भ चाहिँ आएन तर यहाँ के छ येल्लो लाइन जस्तै आइरहेको छ हो, त्यसको मिनिङ के छ भन्दाखेरि यहाँ 20 मिटरको रेडियस कर्भ राख्दाखेरि यहाँ उसले ओभरल्याप भयो भनेको छ, यो भनेको यहाँबाट आइपीको यहाँ ट्यान्जेन्ट लेन्थ भनेकै यो आइपी फाइभ र आइपी सिक्सको डिस्टेन्सभन्दा बढी आइदियो, जुन अहिले हाम्रो यहाँ कति छ 5 मिटरको छ, 5 मिटर राखौँ त एकचोटि यहाँ चेन्ज गर यहाँ 5 मिटर भनेपछि 5 मिटरको रेडियस आयो कि आएन आयो। त्यसै गरी नेक्स्ट गर्नु पर्यो र आइपी सिक्समा पनि चेन्ज गर्नु छ एकचोटि, आइपी सिक्समा चेन्ज गर्दाखेरि सपोज यहाँ 15 मिटर एकचोटि राखौँ है अहिले जस्ट ट्रायलको लागि, 15 मिटर राख्दाखेरि पनि के भयो यहाँ यो आइपी सिक्सको ट्यान्जेन्ट लेन्थ इज ग्रेटर देन आइपी सिक्सदेखि आइपी फाइभको डिस्टेन्स भयो, त्यही भएर यहाँ कर्भै आएन, त्यही भएर अब हामीले के गर्नु पऱ्यो यो रेडियस चेन्ज गर्नु पऱ्यो। सपोज यहाँ कति छ अहिलेलाई 10 मिटर राखौँ एकचोटि, जस अहिले ट्रायल मात्र है 10 मिटर यहाँ पनि आएन हो, भनेपछि सपोज यहाँ 8 इन्च, जस मैले एकचोटि म देखाउन खोजेको के छ भनेदेखि एकछिन है यो 5 मिटर ल 5 मिटर ल, अब यहाँ 6 मिटर राख्दाखेरि पनि के भयो भन्दाखेरि यो आइपी फाइभ र आइपी सिक्समा आइपी फाइभको यहाँ इन्ड अफ कर्भ र यो आइपी सिक्सको बिफोर कर्भ चाहिँ यहाँ ओभरल्याप भयो, त्यही भएर यहाँ कर्भ दिएन, त्यही भएर हामी के छ यहाँ आइपी सिक्समा पनि 5 मिटर राख्यो, जुन हाम्रो
यो एक्सेलमा हाम्रो आइपी सिक्स भनेको फाइभमा फाइभ मिटर छ, त्यही भएर फाइभ मिटर राख्यौँ। त्यही फाइभ मिटर राख्यौँ यसरी, ओके भयो। भनेपछि अब हाम्रो चाहिँ यसरी यो यहाँको इसी र बिसीमा सर्टेन डिस्टेन्स ग्यापिङ भयो। भनेपछि हामीले यसरी चाहिँ हरेक आइपीमा के गर्यो, हामीले रेडियसहरू राख्यौँ हो। हरेक रेडियसमा हरेक आइपीमा रेडियस राखिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ अब यति राखिसकेपछि यो माथिको बटनको चाहिँ अब हामी यो माथिको बटनको काम सक्यो, अब हामी तलको बटनको काम गर्छौँ। अब यो अब के छ, हामीले सेलेक्ट गरेका छौँ भनेको यो अपडेट इन्सर्ट रिफ्रेस एपेन्डेन्ट रिमा यो भनेको कुन बेला गर्छौँ भनेको, जब हामीले जुन अघि हामी आइपीहरू क्लिक गऱ्यौँ त्यसलाई हामी चेन्ज गर्नु पर्यो अथवा इन्सर्ट आइपीहरू गर्नु पर्यो भने यहाँ इन्सर्टमा गरेर हामी यसो इन्सर्ट गर्दै जान्छौँ। तर अहिले हामी चाहिँ के छ, यहाँ इन्सर्ट गर्नु पर्दैन किनकि हाम्रो आइपी टु आइपी हामी अलरेडी कनेक्टेड छ है। अब यसमा हामीले चेन्जेस देखाउनु पर्यो। सपोज अब हाम्रो यो रोडको इलिमेन्ट्सहरू राख्न सक्छौँ, जस्तै ऊ यहाँ एरो छ त्यो एरोमा गएर के गर्न सक्छौँ, जस्तै यहाँ चेन्जहरू अप्सनहरू छ, चेन्ज एनोटेसन भनेको छ। चेन्ज एनोटेसन भनेको इन्टर न्यू आइपी, अब हामी आइपी राख्ने न्यू आइपी राख्ने हो भने कतिदेखि राख्ने, सिक्सदेखि राख्ने कि अथवा टेनदेखि राख्ने हो कि, यसरी चाहिँ हामी न्यू आइपी राख्नु पर्यो भने न्यू आइपीको नेमिङहरू यसरी दिन सक्छौँ, अहिले हामी गर्दैनौँ यो। त्यसरी अब हामी फेरि के गर्छौँ, टेक्स्ट साइज। अब टेक्स्ट साइज भनेको अब यहाँ कुनै एउटा चेन्जेसहरू दिन्छ, चेन्जेसको चेन्जेस लेख्नु पर्यो भने यहाँ चेन्जेसको टेक्स्ट साइज कति छ, 1, 2, 3, 4 जति छ हामी यहाँ दिन सक्छौँ, जति ठुलो चाहियो त्यति नै ठुलो नम्बर दिन सक्छौँ, अहिले हामी 1 को 1 राख्छौँ। त्यसरी अब यो सेभ, यो सेभ गर्दाखेरि के हुन्छ भन्दाखेरि सेभ गरौँ एकचोटि, यो सेभ भनेको हाम्रो यो अलाइनमेन्टको रोड आइपी भनौँ है त, रोड आइपी भनेर सेभ गर्यो। अब एकचोटि अब कहाँ सेभ, कस्तो सेभमा सेभ हुन्छ हेर्नुहोस् है, रोड आइपी खोइ त रोड आइपी तपाईँ कहाँ अन्त सेभ भयो कि, त्यहीँ छ सर, त्यहीँ त्यसकै तल रोडको तल रोड आइपी त्यो होइन सर, त्यो तल त्यो रोड आइपी, रोड आइपी यो त यो हो ल हेर। भनेपछि अब हामीले सेभ गऱ्यो भने उसले के निकालिन्छ भनेदेखि हरेक आइपीको एक्स वाई र रेडियस उसले सेभ गरिदियो है। आइपी जेरोमा हाम्रो के छ, रेडियस जेरो राखेका छौँ, आइपी वानमा 12, आइपी टूमा 50, आइपी थ्रीमा 20, आइपी फोरमा 50 गरेर यसरी हामी हरेक आइपीमा रेडियस कुन कुन राखेको छ त्यो डाटा चाहिँ उसले चारवटा कोलम हेर्नुहोस् है, यहाँ स्ट्यान्डर्ड चार कोलम उसले डिफल्टमा चारवटा कोलममा निकालेको छ। फर्स्ट कोलम भनेको आइपी नम्बर, सेकेन्ड कोलम भनेको एक्स, थर्ड कोलम भनेको वाई र फोर्थ कोलम भनेको रेडियस। क्लोज गरेँ मैले, फेरि अटोक्याड खोलेँ, फेरि डिटिएम खोलेँ। अब फेरि यहाँ के चेन्ज छ हेर्नुहोस् है, अब यहाँ के छ, सेट चेन्जेस इन्टरभल। अब चेन्जेस इन्टरभल कति कतिमा देखाउने त भनेर हामीले चाहियो। अब हामीले यसमा चाहिँ के छ, हरेक 5-5 मिटर जति पनि राख्न सक्छौँ, अहिले हामी सब सजिलो गरेर 10 मिटरको इन्टरभल राख्छौँ, 10 मिटर ओके भयो। त्यसै गरी चेन्जेस इन्टरभल सेट गर्यो, त्यसै गरी सेट विथ, अब रोडको विथ कति राख्ने त, जस्तै अब टु लेनको रोड बनाउनु पर्यो भने चाहिँ टु लेनको रोड भनेको 7 मिटरको हुन्छ, सेट विथ गर्छौँ 7 लेन 7 मिटर भनेको टु लेनको रोड ओके भयो। यसरी डिजाइन प्यारामिटर राखिसकेपछि यहाँ इलिमेन्ट्स हेर्नुहोस् है, यहाँ इलिमेन्ट्स अब हामीले सो गर्न सक्छौँ। सपोज विथ टिक गरौँ त, यहाँ रोडको विथ यसरी आयो क्या, रोडको विथ यसरी आयो, रोडको विथ यसरी आयो है, रोडको विथ पनि आयो। त्यसरी अब हामीले यसैमा अब हामीले चेन्जेस पनि देखाउनु छ भनेको, अब हाम्रो चेन्जेस पनि यहाँ टिक गऱ्यो भने यसरी यो चेन्जेस पनि यसरी 10-10 मिटरको इन्टरभलमा चेन्जेसहरू पनि आयो है। यसरी चाहिँ अब हामीले रोड लगभग लगभग सपोज अब हामीले आइपीहरू राख्यौँ, यो हरेक आइपीमा रेडियस पनि राख्यौँ, रोडको विथ पनि राख्यौँ, यसरी यो चेन्जेसहरू पनि निकाल्यौँ भनेदेखि अब हामीले चाहिँ के गर्नु पऱ्यो, यहाँ हेर्नुहोस् है, अब हाम्रो के छ, यो त हामीले डिजाइन गरेको यो आइपीहरू भयो, अब हाम्रो फाइनल अलाइनमेन्ट चाहिँ के हुन्छ त,
जुन यो बिसीबाट आइसकेपछि यो आइपीमा नगइकन यो कर भएर जाने हो कि न? त्यही भएर अब यो सबै हाम्रो फाइनल भइसकेपछि अब हामीले के गर्नु पर्यो भनेदेखि यहाँ ड्र फाइनल अलाइनमेन्ट गर्नु पर्यो है. यो ड्र फाइनल अलाइनमेन्ट गर्नुभन्दा पहिला यहाँ सबै अलाइनमेन्टको सबै चेक गरेर मात्र गर्नु पर्यो. एकचोटि हामीले ड्र फाइनल अलाइनमेन्ट गरिसकेपछि त्यो डाटालाई फेरि एडिट गर्न मिल्दैन. त्यही भएर चाहिँ हामी के गर्नु पर्यो, ड्र फाइनल अलाइनमेन्ट गर्नुभन्दा अगाडि सबै प्यारामिटर चेक गर्नु पर्यो. सपोज अहिले मेरो सबै चेक भयो भनेपछि ड्र फाइनल अलाइनमेन्ट भयो. ल अब यहाँ हेर्नुहोस् है, ड्र फाइनल अलाइनमेन्ट भइसकेपछि हेर्नुहोस् है, अब हाम्रो यो रोड अगाडि आयो, यहाँ बिसीबाट आइसकेपछि के छ, यो कर्भित्र गयो क्या होइन ऊ, यसरी यो हाम्रो रोड रोडको सेन्टर लाइनको यसरी कर्भहरू यसरी भित्र गयो है, यसरी भित्र गयो भनेपछि यसरी यो अब हाम्रो आयो. अब यसरी यो रोड अलाइनमेन्टको सेन्टरको चाहिँ हामीले यसरी हामीले रोड अलाइनमेन्ट क्रिएट गरिसकेपछि अब हामीलाई के चाहियो, यो रोड अलाइनमेन्टको के गर्नु पर्यो, एल सेक्सन र क्रस सेक्सन पनि चाहियो भनेपछि. अब त्यसको लागि हामी के गर्छौँ भनेदेखि अब यसको काम सक्यो भने अब हामी यसलाई क्लोज गर्न सक्छौँ है. क्लोज गर्नुभन्दा अगाडि फेरि एकछिन क्रस चेक गर्नु पर्यो, यदि क्रस चेक गर्नु पर्यो भने मिलेन भने क्राउनु गर्नु पर्यो, यदि हामी क्रस गरिसकेपछि फेरि क्रस चेक गर्नु पर्यो भन्दाखेरि फेरि अगाडि गर्नुपर्ने हुन्छ है. यो क्लोज गरेँ. अब मलाई यो रोड सेन्टर लाइनको क्रस सेक्सन चाहियो भनेपछि क्रस सेक्सनमा जान्छौँ. अब क्रस सेक्सनमा यहाँ दुईवटा अप्सन छ, सेक्सन बाई कन्टुर र सेक्सन बाई डिटिएम भनेर छ है. अहिले यो हाम्रो यो कन्ट्रोल म्याप भनेको के छ, यो भनेको हाम्रो डिजिटल टेरेन मोडेल बनाएका हौँ भनेपछि यहाँ एक्सवाइजेड डाटा युज गरेर हामीले के छ यो कन्ट्रोल जेनेरेट गरेको हो भनेपछि यो हाम्रो डिजिटल टेरेन मोडेल भयो. अब सेक्सन बाई कन्ट्रोल भनेको कस्तो खालको छ भनेदेखि, यदि हामीले सर्वे डिपार्टमेन्टमा गएर कन्ट्रोल म्याप भनेर मात्र किन्न पाउँछ, कन्ट्रोल मात्र किन्न पाउँछ, जहाँ त्यहाँको एक्सवाइजेड पोइन्ट्सहरू चाहिँ हुँदैन, जस्ट कन्ट्रोल मात्र छ भनेदेखि त्यो कन्ट्रोलबाट पनि हामी क्रस सेक्सन निकाल्नु पर्यो भनेदेखि सेक्सन बाई कन्ट्रोल गर्छौँ. र अहिले हामीले एक्सवाइजेड युज गरेर हामीले डिजिटल टेरेन मोडेल बनाएका छौँ, त्यही भएर सेक्सन बाई कन्ट्रोल गर्छौँ. सेक्सन बाई कन्ट्रोल गऱ्यौँ. अब सेक्सन बाई कन्ट्रोल गरिसकेपछि हामीलाई के चाहियो, लेफ्ट राइट जस क्रस सेक्सन एल सेक्सन दुवै चाहियो भनेपछि, अब यो क्रस सेक्सन एल सेक्सनमा सपोज यो रोडको एजमा सपोज कुनै एउटा घर परेको छ, कुनै एउटा बिल्डिङ परेको छ, हामीले फिचर्स लाइन बनाएको छ भनेदेखि यहाँ यसरी लेयरमा आउँछ है. अब कुन चाहिँ देखाउने त भनेर यहाँ देखाउनु भन्ने छ भने यहाँ देखाउने, यहाँ टिक गर्ने है. यो कन्ट्रोल चाहिँ नगर्नु, यदि फिचर्स लाइन कुनै एउटा बिल्डिङहरू त्यस्तो छ भनेदेखि मात्र क्लिक गर्नुहोस्, ताकि पछि क्रस सेक्सन गर्दाखेरि यो यति एरिया यति चेन्जेसमा सेन्टर लाइनबाट यति डिस्टेन्स लेफ्ट अथवा यति डिस्टेन्स राइटमा चाहिँ हाम्रो घर आएको छ भनेर उसले देखाइदिन्छ. अहिले चाहिँ हामी कुनै टिक गर्दैनौँ. त्यसै गरी स्टार्टिङ चेन्जेस 0-0 भयो. क्रस सेक्सनको इन्टरभल कति राख्ने भनेपछि 10 मिटर. त्यसै गरी पार्सियल डिस्टेन्स कति राख्ने, लेफ्टमा 15 मिटर, राइटमा 15 मिटर है. अब यहाँ राइट चेन्जेस गराउनु छ कि, अब यति गऱ्यो भने के हुन्छ भनेदेखि यो एसडब्लुडिटिएमले के गर्छ, हाम्रो यो हरेक 10-10 मिटरको इन्टरभलमा मात्र हाम्रो के छ क्रस सेक्सन र एल सेक्सन निकाल्ने भयो. तर अब हामीलाई चाहिने भनेको के छ, यो बिसी एमसिइसी. त्यसै हरेक यो बिसी एमसिइसीमा पनि क्रस सेक्सन चाहियो कि चाहेन? चाहियो भने चाहिँ हामीले एउटा थप एक्स्ट्रा काम के गर्नु पर्यो भनेदेखि, यो हाम्रो रोड अलाइनमेन्ट डाटाबाट आइपीबाट जुन यो हरेक यो चेन्जेसहरू छ नि, यो हरेक चेन्जेसमा पनि हामीले के गर्नु पर्यो, क्रस सेक्सन निकाल्नु पर्यो. भनेपछि के गर्नु पर्यो, यो हरेक क्रस सेक्सनलाई चाहिँ हामी नोट प्याडमा राख्नुपर्छ. एक्चुली सपोज कपी गरेँ मैले एकचोटि, यहाँ पेस्ट फर्म यसमा स्पेसलमा गएँ, पेस्ट स्पेसल, यो भ्याल्युज मात्र, यो अहिले ओरिजिनल छ कि छैन, कोलोमा छ, मलाई रो या फर्स्ट यो चाहिँ कोलोमा रो ट्रान्सपोज गर्नु पर्यो. यो यसरी सेलेक्ट भयो, यो सबै चाहिँ हामी के गर्नु पर्यो, यसरी चाहिँ कपी गर्नु पर्यो. यहाँ हामी के गर्नु पर्यो, पेस्ट स्पेसल गर्नु पर्यो, यहाँ भ्याल्युज मात्र गर्नु पर्यो, ट्रान्सपोज गर्नु पर्यो. ट्रान्सपोज भनेको के छ, यहाँ अहिले रोमा आएको छ भने अब कोलोमा आउँछ यसरी. यसलाई पनि हामी के छ कपी गर्यो, यसलाई हामी पेस्ट स्पेसल गर्यो, ट्रान्सपोज भ्याल्युज, त्यसरी यो पनि कपी स्पेसल
ट्रांसपोज वैल्यू कॉपी स्पेशल ट्रांसपोज वैल्यूज ओके पेस्ट स्पेशल ट्रांसपोज वैल्यूज ओके ये पनि के छ कॉपी राइट क्लिक पेस्ट स्पेशल ट्रांसपोज वैल्यूज ओके गरे हो अब यो भनेको के छ भन्ने कि हाम्रो यूजर चेन्जर हो ओके यो भनेको के छ यसको रिमार्क्स भनेको के छ BC1 MC1 EC1 ओके न त्यसैगरी यो 20 ल यो अहिले यो यो यहाँ रिमार्क्स नलेखे नै हुन्छ म पछि ल ठिकै छ BC2 EC2 कसैले गरे पनि आउँछ कि BC4 BC5 MC5 EC4 5 5 5 6 6 6 यसरी चाहिँ हामीले के छ यो हरेक हामीले के छ 10 मिटरको इन्टरवल सँगसँगै हामीले के छ यो यति इन्टरवल यो बिसिएमसी इसीमा पनि हामीले के गर्नु छ क्रस सेक्सन निकाल्नु छ भन्दाखेरि यो डाटालाई एक्चुली सेभ गरेर कन्ट्रोल सेलेक्ट गरौँ सेलेक्ट गरिसकेपछि हामीले के छ एउटा नोटप्याड है टेक्स्ट फाइलमा चाहिँ हामी के गर्छौँ सपोज युजर चेन्जेस वान भनेर राखौँ किनकि मसँग अलरेडी युजर चेन्जेस भनेर छ यसरी युजर चेन्जेसमा चाहिँ हामीले यसरी कन्ट्रोल फी गरौँ यो भनेको हाम्रो युजर चेन्जेस यसमा पनि के गर्नु पऱ्यो हामीले क्रस सेक्सन निकाल्नु पऱ्यो भनेदेखि यसलाई फाइलमा जान्छौँ एकचोटि सेभ गर्छौँ सेभ गरिसकेपछि क्लोज गर्छौँ है अब यति गरिसकेपछि हामीले के गरौँ के गर्नु पऱ्यो भने फेरि अब हाम्रो यो अब यसमा हेर्नुहोस् है हामीले मोड के छ एल सेक्सन क्रस सेक्सन दुवै चाहियो स्टार्टिङ चेन्जेस यति छ क्रस सेक्सनको इन्टरभल 10 मिटरको छ राइट चेन्जेस यहाँ गर्नु पऱ्यो त्यसरी अब यहाँ के छ अब हाम्रो युजर इन्क्लुड युजर चेन्जेस भनेको छ यदि हामीले यो इन्क्लुड युजर चेन्जेस राखेनौँ भनेदेखि जस्ट 10 मिटरको इन्टरभलमा मात्र हाम्रो क्रस सेक्सन निकालिदिन्छ अब हामीलाई क्रस सेक्सन भनेको बिसिएमसी इसीमा पनि क्रस सेक्सन चाहिने हुँदाखेरि हामी के गर्छौँ इन्क्लुड युजर चेन्जेस गर्छौँ सपोज यहाँ टिक गर्ने बित्तिकै उसले टेक्स्ट फाइल उसले माग्छ भनेपछि यो टेक्स्ट फाइल भनेको हामीले युजर चेन्जेस वानमा चाहिँ कुन कुन चेन्जेसमा पनि क्रस सेक्सन निकाल्नु छ भनेर हामीले चेन्जेस दिएका छौँ त्यसलाई हामी क्लिक गर्छौँ क्लिक गरिसकेपछि अब सपोज डिलिट एक्जिस्टिङ चेन्जेस जुन अहिले एक्जिस्टिङ चेन्जेस यो छ भने यसलाई डिलिट गर्ने कि नगर्ने भनेको छ यसलाई डिलिट गरेर नयाँ चेन्जेस राइट गरेका छौँ हामी यसलाई डिलिट गरौँ सेलेक्ट गरौँ एकचोटि अब सेलेक्ट गरिसकेपछि उसले फाइल सेभ मागेको छ है फाइल सेभ मागेको छ भनेदेखि एल सेक्सन क्रस सेक्सन भनौँ सेभ गऱ्यौँ सेभ गर्ने बित्तिकै यहाँ अटोक्याडमा हेर्नुहोस् कमान्डमा सेलेक्ट द अलाइनमेन्ट नियरर टु द स्टार्टिङ चेन्जेस हाम्रो स्टार्टिङ चेन्जेस कहाँ छ आइपी0 यहाँ छ भने हाम्रो स्टार्टिङ चेन्जेस यहाँ भयो त्यसपछि द टोटल लेन्थ अफ द अलाइनमेन्ट इज 182.894 मिटर भयो भने चाहिँ हाम्रो टोटल अलाइनमेन्ट भनेको यसरी आयो है अब साइड यो रोड यसरी यो यो आइसकेपछि अब हामीले यति गरिसकेपछि के गर्नु पऱ्यो हामीले क्रस सेक्सन र एल सेक्सन पनि प्लट गर्नु पऱ्यो अब यो क्रस सेक्सन र एल सेक्सन प्लट गर्नुभन्दा पहिला यो डाटा चाहिँ कसरी एक्सट्राक्ट गरिदिन्छ त एकचोटि हेरौँ भनेपछि यो क्रस सेक्सनको डाटा हेर्नुहोस् है अब
अब यो क्रस सेक्सनको डाटामा चाहिँ उसले 10 मिटर 0 10 20 को मल्टिपल प्लस यो अर्को नेक्स्ट भनेको के छ यो बीसी 1 मा भयो अब हामीले यहाँ रिमार्क्समा के लेख्नु पर्यो बीसी 1 भयो बीसी 1 पछि के आउँछ यो भयो त्यसले यो भनेको हाम्रो एमसी 1 भयो यो भनेको इसी 1 भयो यसरी चाहिँ हरेक यो जुन मैले युजर चेन्जेस डिफाइन गरेका छौँ हामीले त्यो या रिमार्क्स यो रिमार्क्समा भनेर के छ रिमार्क्समा यसरी नै हाम्रो यो इसी एमसी बिसी सबै टाइप गर्नु पऱ्यो है अब यसमा हामी सेभ गरिदिन्छौँ यस गरिदिन्छौँ है यो क्लोज गर्छौँ अब यति गरिसकेपछि अब हामी के गर्नु पऱ्यो भनेदेखि एल सेक्सन र क्रस सेक्सन प्लट गर्नु पऱ्यो अब एल सेक्सन र क्रस सेक्सन प्लट गर्नको लागि हामी कहाँ जान्छौँ क्रस सेक्सनभित्र जान्छौँ क्रस सेक्सनभित्र गइसकेपछि के छ एल सेक्सन ड्र एल सेक्सन है पहिला हामी ड्र एल सेक्सन गर्छौँ ड्र एल सेक्सन गर्दाखेरि हामी के छ भनेदेखि अब हाम्रो यो इन्क्लुड अल चेन्जेस गर्नुभन्दा नि इन्क्लुड अल चेन्जेस गर्दाखेरि हाम्रो यहाँ एक्स एक्सिसमा चाहिँ चेन्जेसको धेरै आउँछ त्यही भएर हामी त्यो गर्दैनौँ हामी जस्ट 10 मल्टिपलमा गर्छौँ है अब ड्र प्रोफाइल गर्दाखेरि अब हामीले यहाँ पेपर साइज भनेको हाम्रो A3 भयो त्यसरी अब होरिजेन्टल स्केल कति राख्ने भर्टिकल स्केल कति राख्ने यहाँ राख्न सक्छौँ नम्बर अफ रोज र नम्बर अफ कोलम 1 नम्बर अफ रोज 1 नम्बर अफ कोलम 1 भयो भने कतिवटा प्लट हुन्छ एउटा है अहिले फेरि केही नगरिकन जस्ट एकचोटि हामी एक्जिक्युट गरौँ है एक्जिक्युट गरिसकेपछि के छ ड्र स्टार्ट 1 छ ड्र अल सपोज यहाँ के छ जस्ट एउटा मात्र प्लट भयो ड्र अल गरौँ भनेपछि यहाँ क्लिक गरौँ हामी हाम्रो यो चाहिँ के भयो हाम्रो रोडको अलाइनमेन्ट आयो अब यसमा हेर्नुहोस् है यो रोडको अलाइनमेन्ट यसरी ब्रेकमा किन आयो त भनेपछि यहाँ हेर्नुहोस् है यो चेन्ज कति छ 100 चेन्ज कति छ यो 80 हुँदाखेरि किन ब्रेक भयो यसरी भनेपछि यो ब्रेक हुनु भनेको के छ हाम्रो टेक्स हाइट अथवा प्लट हाइट नपुग्या हो भनेपछि यहाँ हेर्नुहोस् एक्चुली यो प्लट हाइट हेर्नुहोस् त यो प्लट हाइट जस्ट 100 मात्र छ 100 मात्र छ अहिले हाम्रो यहाँ हेर्नुहोस् 100 यहाँ 900 छ यहाँ भनेको 1000 के छ 900 छ 1009 भनेपछि 10 मिटरको आयो हो भनेपछि अब हामीले यहाँ के छ भने यहाँ 10 10 20 भने सबै अब प्लट हाइट भनेको सपोज 300 गरिदिउँ प्लट हाइट भनेको 300 गरिदिउँ त्यसरी ड्र अल गरिदिउँ ड्र अल गरिसकेपछि यहाँ फेरि एकचोटि यहाँ प्लट गरौँ भनेपछि एउटै सिटमा यसरी हाम्रो रोडको प्रोफाइल आयो है यहाँ भनेको हाम्रो प्लट हाइट नपुगेर चाहिँ हाम्रो यसरी ब्रेक ब्रेक आएको छ भन्ने अब यो भनेको हाम्रो के छ यसरी हाम्रो रोडको प्रोफाइल आयो यसरी अब हामीले के छ भने यो सबै अब हामीले नचाहिने चिज अब नचाहिने चाहिँ डिलिट गरिदिउँ अब हामीलाई के चाहियो क्रस सेक्सन चाहियो है अब क्रस सेक्सन चाहियो भनेपछि फेरि हामी कहाँ जान्छौँ भने क्रस सेक्सनमा जान्छौँ यो सके यो क्लोज गरिदिउँ अब क्रस सेक्सनमा चाहियो क्रस सेक्सन र एल प्रोफाइल एन्ड क्रस सेक्सनमा हामी के छौँ र क्रस सेक्सन गर्छौँ अब ड्र क्रस सेक्सन गर्दाखेरि ड्रिप फाइल भनेको डिफल्ट फाइलले भयो एट इन्टरभल नगरिकन हाम्रो युजर इन्टरभल इन्क्लुड अल चेन्जेस भनेको छौँ है इन्क्लुड अल चेन्जेस अल चेन्जेस छ त्यसरी हाम्रो होरिजेन्टल स्केल भर्टिकल स्केल सबै चेन्ज गर्न सक्छौँ यहाँ एक्जिक्युट गरौँ त एक्जिक्युट गर्दाखेरि हामी चाहिँ यो 38 क्रस सेक्सन आर फाउन्ड भनेको छ है 38 क्रस सेक्सन फाउन्ड भनेको छ तर अब हामीले एउटा सिटमा के छ भनेदेखि एउटा सिटमा नम्बर अफ रोज 4 नम्बर अफ कोलम 3 गर्दाखेरि कतिवटा आउँछ एउटा प्लटमा 12 आउँछ अब हामी 12 गर्दैनौँ 9 गर्छौँ 3x3 गर्छौँ अब हामी ड्र अल गर्छौँ सपोज यहाँ एउटा पिक पोइन्ट लिउँ यसरी चाहिँ हाम्रो के छ यसरी चाहिँ हाम्रो सबै क्रस सेक्सन अब हाम्रो के छ आएको छ अब यो क्रस सेक्सनमा के छ हाम्रो 10 10 मिटरको इन्टरभल प्लस हाम्रो बिसी एमसी इसीमा आएको छ कि छैन भनेर क्रस चेक गरौँ एकचोटि यो भनेको हाम्रो 0 चेन्जेसको भयो यो भनेको 10 चेन्जेसको भयो
यो भनेको हाम्रो 20 को भयो, यो भनेको यहाँ चाहिँ ऊ 0+0=23 भनेको छ. 0+0=23 भनेको के छ, हामीले अघि हामीले रिमार्क्स दिएका थियौँ कि थिएनौँ, अहिले यसमा चाहिँ रिमार्क्स आएन, यहाँ चाहिँ तिम्रो यहाँ चाहिँ के छ BC1 भनेर आउँथ्यो है. यसको लागि चाहिँ के छ भनेको हामीले के गरेका थियौँ, यहाँ डिफल्ट फाइल भनेको छौँ. अब हाम्रो डिफल्ट फाइल भनेको अहिले कुन चाहिँ फाइल थियो, यो डिफल्ट फाइल भनेको यो हाम्रो क्रस सेक्सन एल सेक्सन, यो क्रस सेक्सन हेरौँ त. डिफल्ट फाइलमा हाम्रो के छ यहाँ अहिलेको यो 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 डिफल्ट फाइल यो भएको, त्यही भएर अब हामी के गर्छौँ एकचोटि डिफल्ट फाइल नगरेको हामीले चेन्ज गर्यो कि गरेनौँ, चेन्ज गरेका छौँ भनेको चाहिँ के छ, यहाँ हाम्रो यहाँ आउनुपर्ने के छ BC1 भन्ने रिमार्क्स पनि आउनुपर्ने थियो तर आएन. अब फेरि पनि हामी एकचोटि प्लट गरेर हेर्छौँ है त. अघि हामीले डिफल्ट फाइलबाट गराएको थियौँ भनेदेखि अब हामी यहाँ के गर्छौँ, क्रस सेक्सनमा गएर यो डिफल्ट फाइल नगरिकन फ्रम एक्सटर्नल फाइल गर्छौँ हामी. यहाँ 3x3 नै गर्छौँ, यहाँ एक्जिक्युट गर्छौँ, उसले फाइल माग्छ. फाइल भनेको अब हाम्रो क्रस सेक्सन भनेको यो डाटा हो. ओपन गर्छौँ, ड्र अल गर्छौँ. अब हामी यहाँ अपलोड गर्छ, अब यहाँ अब चाहिँ यहाँ दिनुपर्छ. अब भने चाहिँ अघि हामीले डिफल्ट फाइल गर्दाखेरि यो भनेको हाम्रो के छ BC1 को चेन्ज हो र BC1 को क्रस सेक्सन हो. तर अब हामीले चाहिँ के छ BC1 को यहाँ रिमार्क्समा पनि देखाउनु पऱ्यो भनेपछि यहाँ तलतिर हामी प्लट गरेको हेर्नुहोस् एकचोटि, यो भनेको हाम्रो BC1 हो क्या, 0:23 भनेको पहिला अब माथितिर यसरी ऊ यहाँ भनेको यसरी यो चेन्ज भनेर दिन्छ, BC1 को चेन्ज भनेर यसरी दिन्छ. त्यसरी अब हामीले के छ MC पनि गराएको थियौँ, MC1 पनि गराएको थियौँ. यो भनेको के छ 30 को मल्टिपल भयो, त्यसरी यो भनेको 20 कति, यो 30 भयो. 30 भइसकेपछि कति छ यो 30+21 छ भनेदेखि यो भनेको कति, यो के छ यहाँ हेर्नुहोस् यो भनेको MC1 भयो. त्यसै गरी EC1 पनि छ, EC1 यो भनेको EC1 यसरी हो. अहिले हामीले के छ BC1 MC1 EC1 मात्र राखेको हुँदाखेरि यो रिमार्क्समा हाम्रो BC1 EC1 MC1 EC1 मात्र देखाएको, बाकी अब हामीले चाहिँ BC2 MC2 EC2 राखेको छैन, त्यही भएर त्यहाँ रिमार्क्स आएको छैन, तर हरेक चेन्जेसमा चाहिँ निकालेको छ यसरी हो. यसरी चाहिँ हामीले इन्टरएक्टिभ अलाइनमेन्टबाट हरेक रोडको आइपीहरूमा चाहिँ रेडियस सँगसँगै रेडियस राख्न सक्छौँ, रेडियस सँगसँगै हामी के छ रोड फिट पनि राख्न सक्छौँ. र त्यसै गरी अब फाइनल अलाइनमेन्ट गरेर हामीले चाहिँ के छ हरेक दस हरेक इन्टरभल कन्ट्रोल इन्टर के चेन्ज इन्टरभल प्लस युजर डिफाइनमा पनि के गर्न सक्छ हामी यसरी क्रस सेक्सनहरू निकाल्न सक्छौँ है. अब यो रेकर्डिङ चाहिँ म एकचोटि पज गर्छु.